हेलो नमस्ते सबैलाई। आज सन्डे 4 तारिक 2022 अर्थात् आइतबार 18 मङ्सिर 2079 है। राजधानी न्युज पेपरबाट हामी आज लोकसेवा टिप्स भनेर जुन कन्टेन्ट दिएको छ, जुन लोकसेवा जुन मेटेरियल राखेको छ, त्यो मेटेरियललाई हामी आज डिस्कसन गर्नेछौँ। के भनेको छ, लोकसेवा आयोगद्वारा शाखाधिक पदका लागि सोधिने विषयगत प्रश्न उत्तरको हामी आज डिस्कसन गर्नेछौँ। ठिक छ। अब चाहिँ प्रथम प्रश्नमा के भनेको छ, आज चाहिँ प्रायः सबै सार्वजनिक नीतिकै बारेमा छ है। सार्वजनिक नीति के छन् भन्दाखेरि, सार्वजनिक नीति भन्नाले के बुझिन्छ होइन, यसका विभिन्न पक्षबारे प्रकाश पार्नु हो। त्यसपछि सार्वजनिक नीति के हो, सार्वजनिक हुनका लागि के हुनु पर्यो, सार्वजनिक नीतिका विशेषताहरू के हुन् होइन। यसका साथै अब चाहिँ यिनीहरू विशेषता हुन्। सार्वजनिक नीतिका चरणहरू के हुन् होइन। त्यसै गरी असल नीतिका गुणहरू के हुन्, सार्वजनिक नीतिका सिद्धान्तहरू के हुन् होइन। त्यसै गरी अरू चाहिँ के छ भन्दाखेरि, सार्वजनिक नीति विश्लेषणका तत्त्व वा प्रक्रिया उल्लेख गर्नुहोस् होइन। अर्को अब चाहिँ यिनीहरू नै छ होइन। त्यसै गरी सार्वजनिक नीतिका विश्लेषणमा होइन, त्यो सार्वजनिक नीतिका विश्लेषणको प्रक्रिया होइन। त्यसो अर्को के छ भन्दाखेरि, गठनका आधारमा सिद्धान्त र तिनका समीक्षा गर्नुहोस्। यो चाहिँ लगभग हाम्रो त्यस्तै छ है। सो हाम्रो यो चाहिँ लास्टसम्म हेर्नु होला र आफ्नो नलेज पनि कमेन्टमा सेयर गर्नु होला है। सो अब चाहिँ हामी ढिला नगरी हामी अब सुरु गर्छौँ है। के हो त हाम्रो सार्वजनिक नीति भनेको? सार्वजनिक नीति भनेको सर्वसाधारण जनताको लागि हुने नीति होइन। अब चाहिँ यहाँनिर के भनेको छ त्यो हेरौँ है त। सार्वजनिक नीति भन्नाले के बुझिन्छ, यसका विभिन्न पक्षबारे प्रकाश पार्नुहोस् होइन। एक्सन एन्ड इन्टेन्सन अफ गभर्मेन्ट, कमिटमेन्ट एन्ड एक्सप्रेसन अफ गभर्मेन्ट है। सार्वजनिक समस्याको समाधान गर्न, सार्वजनिक हित प्रबन्धन गर्न र जनताको आवश्यकता पुरा गर्न सरकारद्वारा घोषित प्रतिबद्धता वा अठोट नै के हो, हाम्रो सार्वजनिक नीति हो होइन। के हो त भन्दाखेरि, सार्वजनिक समस्याको समाधान गर्न, सार्वजनिक हित प्रबन्धन गर्न र जनताको आवश्यकता पुरा गर्न सरकारद्वारा घोषित प्रतिबद्धतालाई वा अठोटलाई नै के भनिन्छ, हाम्रो सार्वजनिक नीति भनिन्छ। त्यसै गरी विद्यमान मूल्य मान्यताको पृष्ठभूमिमा राज्य सञ्चालनका विविध पक्ष लिइने निर्णय नै सार्वजनिक नीति हो है। त्यसै गरी के भनेको छ अर्को, सरकारले कुनै लक्ष्य वा उद्देश्य हासिल गर्न सम्बन्धमा अपनाउने प्रस्तावित क्रियाकलापको श्रृङ्खला अर्थात् पर्पोसिभ कोर्स अफ एक्सन नै के हो, हाम्रो सार्वजनिक नीति हो। सार्वजनिक नीति सरकारको लक्ष्य हो, उद्देश्य प्राप्त गर्ने साधन हो, उद्देश्य प्राप्त गर्ने तरिका हो, सरकार र जनता बीचको सेतु हो। सार्वजनिक नीति शासन सञ्चालनको आधार हो होइन। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट पोइन्ट छ यो है। यो चाहिँ के भनेको छ भन्दाखेरि, सार्वजनिक नीति सरकारको लक्ष्य हो, उद्देश्य प्राप्त गर्ने साधन हो, उद्देश्य प्राप्त गर्ने तरिका हो, सरकार र जनताको बीचको सेतु हो। यो सार्वजनिक नीति शासन सञ्चालनको आधार हो। यो चाहिँ के हाम्रो एकदमै महत्त्वपूर्ण पोइन्ट हो यो है। त्यसै गरी अर्को चाहिँ के भनेको छ भन्दाखेरि, सार्वजनिक नीति भनेको के हो भन्दाखेरि, सार्वजनिक नीतिहरू के हुन् भन्दाखेरि, सरकारको व्यवहार र कार्यको गाइडलाइन्सलाई के हुन्छ, सार्वजनिक नीति भनिन्छ। सरकारले के गर्न चाहिरहेको छ भन्ने एक्सप्रेसनलाई पनि के भन्छ, सार्वजनिक नीति भन्छ। विशेष प्रस्तावको रूपमा होइन, सरकारको निर्णयका रूपमा, कार्यक्रम र नीति र योजनाका रूपमा, जनताको अपेक्षाको रूपमा यिनीहरू के हुन्, हाम्रो सार्वजनिक नीति हुन्। र सार्वजनिक नीति हुनको लागि के हुनुपर्दछ भन्दाखेरि, सार्वजनिक सरोकारको विषय हुनुपर्दछ। सार्वजनिक सरोकारको विषय हुनुपर्दछ होइन। वेलफेयर अफ द सिटिजन्स होइन। सार्वजनिक यसलाई के भन्छ, हाम्रो वेलफेयर फर द सिटिजन्सको सब्जेक्ट हुनु पर्यो होइन। त्यसै गरी सार्वजनिकको राइट्स हुनुपर्ने हो, त्यसको डिसिजन हुनु पर्यो होइन। सरकारको आधिकारिक निर्णय हुनुपर्दछ। सरकारको के हुनु पर्यो, हाम्रो डिसिजन हुनु पर्यो। समाजले ग्रहण गर्नुपर्छ, समाजले त्यसलाई लिनु पर्यो होइन, ग्रहण गर्नु पर्यो त्यसलाई है। अनि चाहिँ त्यो हुनको लागि हाम्रो सार्वजनिक नीति हुनको लागि हामी यी पोइन्टहरू हाम्रो हुनु पर्यो। के पोइन्टहरू छ त भन्दाखेरि, सार्वजनिक सरोकारको विषय हुनुपर्दछ, सरकारको
आधिकारिक निर्णय हुनुपर्दछ, समाजले ग्रहण गर्नुपर्दछ है। त्यसै गरी सार्वजनिक नीतिका विशेषताहरू के हुन् त? विशेषताहरू के हुन् भन्दाखेरि उद्देश्य वा लक्ष्य उन्मुख क्रियाकलापको श्रृङ्खला हुनुपर्दछ, यथार्थ कार्य हुनुपर्दछ, कानुनी आधार हुनुपर्दछ, निरन्तर र गतिशील हुनुपर्दछ, सकारात्मक र नकारात्मक हुनुपर्दछ है। यिनीहरू के हाम्रो सार्वजनिक नीतिका विशेषताहरू हुन्। यसका साथै के हुन् अरू त? सार्वजनिक हित र सरोकारका विषयमा जारी हुने, अधिकार प्राप्त निकायबाट जारी हुने, वातावरणबाट प्रभावित हुने, सबैले पालना गर्नुपर्ने, खुल्ला र पारदर्शी हुने, व्यक्त र अव्यक्त रूपमा हुने, तर्जुमाको मूल आधार संविधान। अब सार्वजनिक नीतिका चरणहरू के हुन् त? नीति माग, नीति निर्णय, नीति कथन, नीति उत्पादन, नीति प्रभाव। नीति माग भनेको के हो भन्दाखेरि नीति आवश्यकताको महसुस गर्ने कामलाई के भन्छ? नीति माग भनिन्छ। नीति निर्णय भनेको के हो भन्दाखेरि नीति बनाउने कामलाई के भन्छ? नीति निर्णय, नीति डिसिजन। नीति कथन, नीतिको औपचारिक घोषणा वा प्रचार गर्ने काम के हो? नीति कथन हो। नीति उत्पादन भनेको के हो भन्दाखेरि नीतिको कार्यान्वयन गर्ने प्रतिफल प्राप्त गर्ने काम के हो हाम्रो? नीति उत्पादन भन्दाखेरि। नीति प्रभाव भनेको के हो? नीति प्रभाव भनेको प्रभावको मूल्याङ्कन गर्ने के हो? हाम्रो नीति प्रभाव हो। यो सबै के हो? हाम्रो एकदमै इम्पोर्टेन्ट है। नीति माग भयो, नीति निर्णय भयो, नीति कथन भयो, नीति उत्पादन भयो हैन। यिनीहरू के हाम्रो इम्पोर्टेन्ट पोइन्टहरू भयो है, चरणहरू। अब असल नीतिका गुणहरू के हुन् त? असल नीतिका गुणहरू के हुन् त? असल नीतिका गुणहरू विवेकपूर्ण हुने, राजनीतिक रूपमा उपयुक्त हैन, वैध मतलब लिगल, सर्वस्वीकार्य भन्दा एक्सेप्टेबल हुनु पर्यो, साव्य हुनु पर्यो मतलब फिजिबल हुनु पर्यो हैन, अनि पर्याप्त हुनु पर्यो मतलब एडिक्वेट धेरै हुनु पर्यो हैन, कार्यान्वयन योग्य हुनु पर्यो, इम्प्लिमेन्टेबल हुनु पर्यो हैन। यिनीहरू के हाम्रो असल नीतिका गुणहरू हुन् है। यिनीहरू के हुन्? हाम्रो असल नीतिका गुणहरू हुन्। ठिक। त्यसै गरी सार्वजनिक नीतिका सिद्धान्तहरू र उपागमहरू है। उपागमहरू के हुन् त? मतलब प्रोसेस्ड फोकसहरू के हुन् त? सार्वजनिक नीतिहरू केमा फोकस छ त? सार्वजनिक नीतिका सिद्धान्तहरू के हुन् त हैन। अब यो चाहिँ यिनीहरू के छ हाम्रो? हेर त, हेर्नुहोस् त। इलाइट सप्लाई ड्रिभन हुनु पर्यो, ग्रुप श्रम ए नियम हुनु पर्यो, पपुलिस्टिक हुनु पर्यो, श्रमिक लाभका लागि, इन्स्टिट्युसनलिजम हुनु पर्यो मतलब कम जनसहभागिता हुनु पर्यो, पब्लिक चोइस, सोसल निड हुनु पर्यो, सोसल निड अनुसार हुनु पर्यो, अर्गनाइज एनार्की, अधिकार प्राप्त व्यक्तिको स्वार्थ सिद्ध गर्न, फङ्सनल प्रोसेस होल साइकल हुनु पर्यो है। अनि यसको आउटकम एप्रोच के हो? यसको स्ट्रेटेजिक एप्रोच के हो हैन। आउटकम एप्रोच भनेको रेसनलिस्ट हुनु पर्यो, इन्क्रिमेन्टल हुनु पर्यो, बाउन्डेड रेसनालिटी हुनु पर्यो। स्ट्रेटेजिक एप्रोच भनेको के हो भन्दाखेरि कन्टिजेन्सी म्यानेज गर्न, अल्पकालमा, सङ्कटकालमा तथा तत्कालै समस्या समाधान गर्नुपर्ने अवस्थामा बनाइने नीति, जस्तै जलवायु परिवर्तन सम्बन्धी नीति हैन। तत्कालै बनाउनु पर्यो नि त, इमर्जेन्सी बनाउनु पर्यो भन्दाखेरि यसलाई के भन्छ हाम्रो? यो स्ट्रेटेजिक एप्रोचमा पर्छ है यो। अब चाहिँ राष्ट्रिय स्तर कार्यान्वयनमा हुने र राष्ट्रिय सरोकार भएको नीति नै राष्ट्रिय नीति हो हैन। केमा भनेको छ भन्दाखेरि राष्ट्रिय स्तरमा कार्यान्वयन हुने र राष्ट्रिय सरोकार भएको नीति नै राष्ट्रिय नीति हो, सार्वजनिक नीति हो। सार्वजनिक नीति थ्योरी हो, जो राष्ट्र नीति प्र्याक्टिकल हो है। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट पोइन्ट छ है यो। सार्वजनिक नीति के हो त भन्दाखेरि सार्वजनिक नीति थ्योरी हो भन्दाखेरि राष्ट्र नीति के हाम्रो? प्र्याक्टिकल हो। के हो त? प्र्याक्टिकल हो। ठिक। अब चाहिँ हेर्नुहोस्, सरी यो हाइलाइट कस्तो भएको भन्दाखेरि ल राम्रो हाइलाइट हो है यो।
है। सार्वजनिक नीति के हो छ त हाम्रो सार्वजनिक नीति के हो हाम्रो थ्योरी हो भनेपछि राष्ट्रनीति के हो हाम्रो प्र्याक्टिकल हो। ठिक, अब चाहिँ नेसनल पोलिसी, नेसनल इस्यु, नेसनल कभरेज, नेसनल इम्प्लिमेन्टेसन के हुन् त? मेगा पोलिसी हुनु पऱ्यो, गरिबी निवारणका नीति हुनु पऱ्यो, स्ट्र्याटेजी हुनु पऱ्यो, लगानी बढाउने कार्यक्रम, स्वरोजगार कार्यक्रम हुनु पऱ्यो, सेक्टोरल पोलिसी, श्रम रोजगार नीति हुनु पऱ्यो, एक्सन प्लान, वार्षिक 10 लाख युवालाई बिना ब्याज श्रम दिने। यिनीहरू के हाम्रो मेगा पोलिसी, स्ट्र्याटेजी, सेक्टोरल पोलिसी, एक्सन प्लान, यिनीहरू के नेसनल पोलिसी, नेसनल इस्यु, नेसनल कभरेज एन्ड नेसनल इम्प्लिमेन्टेसन हुनु पऱ्यो है। यो सबै के हो हाम्रो त सार्वजनिक नीति र त्यसको विश्लेषण हो। यो हामीले अहिले चाहिँ के पढ्यो भन्दाखेरि हाम्रो यसका विभिन्न पक्षबारे प्रकाश पार्न हाम्रो यति हाम्रो लेख्नु पऱ्यो। सुरुमा के लेख्नु पऱ्यो त हाम्रो डेफिनेसन लेख्नु पऱ्यो। त्यसपछि यसको सार्वजनिक नीति के हो, सार्वजनिक नीति हुनका लागि के हुनुपर्छ त, सार्वजनिक नीतिका विशेषताहरू के हो त, यसका साथै अरू विशेषताहरू पनि छन्, त्यो पनि हामीले प्रकाश पार्नु पऱ्यो हैन। सार्वजनिक नीतिका चरणहरू के हुन्? नीति माग हुन्, नीति निर्णय, नीति कथन, नीति उत्पादन, नीति प्रभाव। त्यसै गरी यसका नीतिका गुणहरू के हुन्, सार्वजनिक नीतिका सिद्धान्तहरू के हुन् हैन। त्यसपछि अनि राष्ट्रिय स्तरमा यसको कस्तो कार्यान्वयन भइरहेछ त राष्ट्रिय स्तरमा हैन। नेसनल पोलिसी कस्तो छ त यसको, नेसनल इस्यु कस्तो छ त यसको, नेसनल कभरेज के हुनु पर्यो, नेसनल इम्प्लिमेन्टेसन के हुनु पर्यो त हैन। अनि सार्वजनिक नीति के हाम्रो थ्योरी हो भनेपछि राष्ट्रिय नीति के हाम्रो प्र्याक्टिकल हो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। अब अर्को के छ भन्दाखेरि सार्वजनिक नीति विश्लेषणका तत्त्व र प्रक्रियाहरू उल्लेख गर्नुहोस् है। यसमा के भनेको छ, कज एन्ड इफेक्ट एनालाइसिस अफ पब्लिक पोलिसी है। अब चाहिँ हेर्नुहोस्, सार्वजनिक नीतिको तर्जुमा र कार्यान्वयनबाट समाजमा परेका र पर्न सक्ने असरका सम्बन्धमा गरिने स्वतन्त्र लेखाजोखा र मूल्याङ्कनलाई सार्वजनिक नीति विश्लेषण भनिन्छ। के भनिन्छ फेरि पढौँ त है। सार्वजनिक नीतिको तर्जुमा र कार्यान्वयनबाट समाजमा परेका र पर्न सक्ने असरका सम्बन्धमा गरिने स्वतन्त्र लेखाजोखा र मूल्याङ्कनलाई के भनिन्छ हाम्रो सार्वजनिक नीति विश्लेषण भनिन्छ है। सार्वजनिक नीतिको सभ्यता, कार्यान्वयन योग्यता, प्रभावकारिता र उपयोगिता र उपयुक्तता बारे वैज्ञानिक पद्धति अपनाएर परीक्षण गर्ने काम नै के हो हाम्रो सार्वजनिक नीति विश्लेषण हो। कुनै खास नीतिको बनावट, विषयवस्तु र प्रभावलाई समर्थन र विरोध नगरिकनै निष्पक्ष ढङ्गले विश्लेषण गर्ने काम सार्वजनिक नीति विश्लेषण हो। के हो त विश्लेषण हो। अर्को के भनेको छ त, पिपिएले सार्वजनिक नीति कसरी तर्जुमा गरिन्छ, कसरी कार्यान्वयन हुन्छ, यो कसरी मूल्याङ्कन हुन्छ भनेर हेर्छ है। अरू चाहिँ के छ भन्दाखेरि सार्वजनिक नीति विश्लेषणमा के छ भन्दाखेरि प्रस्तावित नीतिका सम्भावित परिणाम र प्रभावको विश्लेषण, जसलाई पर्सपेक्टिभ एनालाइसिस भनिन्छ। पहिले नै अवलम्बन गरिएका नीतिका वास्तविक परिणाम र प्रभावको विश्लेषण गरिन्छ है। यो चाहिँ सार्वजनिक नीतिको विश्लेषणमा के छ त भन्दाखेरि प्रस्तावित नीतिको सम्भावित परिणाम र प्रभावको विश्लेषण है। पहिले नै अवलम्बन गरिएका नीतिहरूको वास्तविक परिणाम र प्रभावको विश्लेषण गरिन्छ है। यसका साथै त्यो नीतिमा के छ त त्यसलाई एनालाइसिस गर्नुपर्छ। कन्टेन्टको एनालाइसिस गरिन्छ, प्रोसेसको एनालाइसिस गरिन्छ, आउटपुट इम्प्याक्टको एनालाइसिस गरिन्छ, इन्फ्लुएन्स बाई सिटिजनको एनालाइसिस गरिन्छ, युज अफ इन्फर्मेसनको एनालाइसिस गरिन्छ, सोर्स अफ पावरको एनालाइसिस गरिन्छ, पोलिसी निडको एनालाइसिस गरिन्छ, पोलिसी अल्टरनेटिभको एनालाइसिस गरिन्छ हैन। सार्वजनिक नीतिको विश्लेषण यो कसरी हुन्छ भन्दाखेरि कन्टेन्टको एनालाइसिस, प्रोसेसको एनालाइसिस, आउटकमको एनालाइसिस, इन्फ्लुएन्स बाई सिटिजनको एनालाइसिस, युज अफ इन्फर्मेसन, सोर्स अफ इन्फर्मेसन, सोर्स अफ पावर, पोलिसी निड, पोलिसी अल्टरनेटिभको सबैको के गरिन्छ हाम्रो एनालाइसिस गरिन्छ। पोलिसी एनालाइसिस गर्दाखेरि निम्न कुरा हेरिन्छ। के हेरिन्छ त भन्दाखेरि हैन, पोलिसी एनालाइसिस गर्दाखेरि के देखिन्छ, लिगली एप्लिकेबल छ कि छैन, पोलिटिकली सुटेबल छ कि छैन, इकोनोमिकली सुटेबल भाएबल छ कि छैन, सोसियली एक्सेप्टेबल छ कि छैन, टेक्निकली फिजिबल छ कि छैन। नीति विश्लेषण गर्दाखेरि केस स्टडी, सिबी एनालाइसिस, कम्पेरेटिभ स्टडी, कम्प्रिहेन्सिभ स्टडी जस्ता विधिको प्रयोग गर्न सकिन्छ
है। विज्ञको सुझाव लिने, नीति मस्यौदाको सार्वजनिकरण गर्ने, सरोकारवालासँग छलफल गर्ने, विगतका नीतिको समीक्षा गर्ने, बेस्ट प्र्याक्टिसलाई अवलम्बन गर्ने, नीतिको पिरियोडिक रिभ्यू गर्ने जस्ता उपायहरू अवलम्बन गरी नीतिको विश्लेषण गर्न सकिन्छ। ठिक त्यसै गरी नीति विश्लेषणका नीति एडिक्वेट, एप्रोप्रिएट, एक्सेप्टेबल, इफिसियन्ट, इक्विटेबल र इम्प्लिमेन्टेबल छ कि छैन हेरिन्छ है। त्यसै गरी सार्वजनिक नीति विश्लेषणको प्रक्रिया हैन, आइडेन्टिफिकेसन एन्ड अन्डरस्ट्यान्डिङ अफ द पोलिसी इस्यु के कुरामा जोड दिएको छ, इन्टरप्रिटेसन अफ पोलिसी रिभ्यू गर्ने, विकल्प हेर्ने, एक्जामिनेसन, नीति बुझाउनु का कारण र अपेक्षित प्रतिफल जवाब खोज्ने, प्रेडिक्सन अफ इम्प्याक्ट, एक्सपेक्टेड इम्प्याक्ट प्रेडिक्ट गर्ने, एडभाइस, नीति निर्मातालाई सुझाव दिने। यिनीहरू के हुन्, हाम्रो सार्वजनिक नीतिका विश्लेषणको प्रक्रिया हुन् है। अर्को पनि प्रश्न छ, के छ हाम्रो सङ्गठन गठनका आधार सिद्धान्त र तिनको समीक्षा गर्नुहोस्। यो चाहिँ हामी पार्ट 2 भिडियोमा हामी ल्याउनेछौँ है। त्यही भएर हाम्रो यो चाहिँ अर्को भिडियोको लागि, अर्को अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र हामी अर्को पार्ट 2 मा हामी यो भिडियो हामी लिएर आउँछौँ है। यति बेलासम्म सुनिदिएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो पार्ट 1 हुन्छ अनि हाम्रो अर्को भिडियो आउँछ जुन पार्ट 2 हुनेछ, त्यो चाहिँ अपडेट भएर बस्नु होला। थ्याङ्क यू भेरी मच सबैलाई।